नमस्कार साथीहरू, तपाईँलाई एसएन बिबी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ। र अहिले मैले युनिट 6 को इम्पोर्टेन्ट थ्योरीको टपिकहरू र डिस्क्रिप्सनमा युनिट 7 को न्युमेरिकल पनि राखिएको छ, त्यो नि हेर्नु होला। र यो युनिट 6 इम्पोर्टेन्ट टपिकहरू मैले लिएर आएको छु, त्यो हेर्नु होला। र ती टपिकहरू यस प्रकार रहेका छन्। Short run cost curve or cost in short run, we can say. Short run is the period of time in which certain inputs cannot be altered, that is can be increased or decreased regardless of the amount of output produced. है कति आउटपुट प्रोड्युस भएको हुन्छ त्यो अनुसारले यदि कुनै सर्टेन मात्रै है कुनै मात्रै है कुनै चाहिँ हामीले के गर्न सकिदैन त इन्क्रिज अथवा डिक्रिज गर्न सकिदैन, whereas some of them can be increased or decreased. Similarly, there are other inputs known as variable inputs which whose amount can be increased or decreased, है मैले अघि नै भनिसके सर्ट रनमा चाहिँ के हुन्छ त फिक्स्ड जुन इनपुट्सहरू हुन्छन् अथवा फिक्स्ड जुन कस्टहरू फिक्स्ड इनपुटहरू चाहिँ हुन्छन्। फिक्स्ड इनपुट भनेको के त अब ल्यान्ड मसिनरीहरू हैन, त्यस्तै गरेर अरु त्यस्तै फिक्स्ड इनपुटहरू चाहिँ हामीले चाहिँ के गर्न सकिदैन त अल्टर गर्न सकिदैन। बट इन but other जुन इनपुट्सहरू हुन्छन् भेरिएबल इनपुट्स which changes with the production, this can be altered, है। अब यो भेरिएबल इनपुट्स भन्नाले अब सबै भेरिएबल इनपुट्स चाहिँ हामीले अल्टर गर्न सकिन्छ भनेर भन्न खोजे पनि होइन है। अब के अरे जग्गा चाहिँ 1 कट्ठा छ, हामीले जग्गा 1 कट्ठालाई हुने जतिको चाहिँ धान लगाइएको छ। अब त्यस पनि हामीले चाहिँ ल अब मैले अझै चाहिँ धान इन्क्रिज गर्छु भनेर सिड किनेर सिड छरेर त भएन नि त, हो कि नै। त्यही भएर some of the भने है certain inputs can be altered whereas certain output inputs cannot be altered, है। A firm's short run total cost can be splitted onto two groups, that is total fixed cost and total variable cost, है। जुन यो फर्मको टोटल short run जुन total cost हुन्छ it can be splitted into total fixed cost and total variable cost। मैले यो फिक्स्ड कस्ट र भेरिएबल कस्टको बारेमा भन्दै नै आइरहेको छु। अब टोटल फिक्स्ड कस्ट भनेको के होला त भन्दा these are those costs which does not depends upon the level of production. If the production is zero, in such case also we should incur such cost, or we should give wage or interest or depreciation charge, whatever our production is will be, है। हाम्रो प्रोडक्सन एकदमै राम्रो छ भने पनि हामीले वेजेसहरू त्यसपछि इन्ट्रेस्टहरू हैन, त्यस्तै गरेर डेप्रिसिएसनहरू यिनीहरू हामीले तिर्नै पर्छ। अ फर्म सर्ट रन कस्ट इज इन्क्लुडेड इन्टु टोटल फिक्स्ड कस्ट एन्ड टोटल भेरिएबल कस्ट। thus we can say that TC is equal to TFC plus TVC. TFC expenditure includes which are not variable in production process, अघि नै मैले भनिसके प्रोडक्सन प्रोसेस अनुसार चाहिँ भेरिएबल हुँदैनन्। अब यो टोटल फिक्स्ड कस्ट भन्ने कुरा अलिकति तपाईहरु झुक्किन सक्नुहुन्छ है। जस्तो लेबर है, certain labors are total fixed are included in fixed cost whereas certain labors are may be included in variable cost, है। अब मानम है लेबर को चाहिँ गरम वेज को कुरा गरम न, अझ लेबर को कुरा गर्दैन वेज को कुरा गरम। अब प्रोडक्सन कस्तो हुन्छ त भन्दा जस्तो बिजनेस कम्पनीहरु हुन्छन्, कम्पनीहरुले चाहिँ आफ्नो इम्प्लोयरहरुलाई चाहिँ इम्प्लोय गरिरहेका छन् नि त, है। अब उनीहरुको बिजनेस प्रफिटमा भए पनि लसमा भए पनि उनीहरुले चाहिँ एउटा चाहिँ इम्प्लोयरहरुको चाहिँ एउटा चाहिँ पर्टिकुलर के तोक्दै हुन्छन् त वेज रेटहरु चाहिँ तोक्दै हुन्छन्। अब उनीहरुको चाहिँ एकदमै धेरै नाफा भयो भने पनि उनीहरुको वेज रेट त्यही नै हुन्छ इम्प्लोयरहरुको। त्यस्तै गरेर एकदमै घाटै भयो भने पनि ती इम्प्लोयरहरुले चाहिँ के गरेका हुन्छन् त वेज रेट चाहिँ पाइरहेका हुन्छन् एट प्री स्पेसिफाइड रेट, है। त्यस्तो केसमा हामीले त्यस्ता वेज रेटहरु जुन हुन्छन् नि त्यस्ता वेज रेटहरुलाई हामीले के गर्नुपर्छ त फिक्स्ड कस्टमा चाहिँ हामीले चाहिँ इन्क्लुडेड गर्नुपर्छ। र कहिलेकाहीँ चाहिँ के भइदिन्छ त भन्दा अब कुनै लेबरहरु फोर्सहरु चाहिँ सिजनल इन नेचरहरु हुन्छन्, मेनली इन केस अफ एग्रिकल्चर, हैन। एग्रिकल्चरमा चाहिँ लेबर जुन फोर्सेसहरु हुन्छन् सिजनल इन नेचर हुन्छन् विच आर इन्क्लुड डिपेन्डिङ अपन दि प्रोडक्सन, है। र प्रोडक्सन कति भइरहेको छ एकदमै कम प्रोडक्सन भएको छ भने हामीले चाहिँ एउटा दुईटा चाहिँ खेताला लगाएर अथवा लेबर लगाएर चाहिँ काम गर्न गराउन सकिन्छ भने whenever we think big, हैन, whenever our business is big and
our production is also high. In such case, these seasonal labors are also in greater quantity है यिनी यस्तो केसमा चाहिँ यी सिजनल लेबररहरू हुन्छन् यिनीहरू पनि ग्रेटर एमाउन्टमा ग्रेटर क्वान्टिटीमा चाहिँ हुन्छन् है त्यस्तो केसमा चाहिँ अब कहिलेकाहीँ चाहिँ यो जुन लेबरहरूको चाहिँ कस्टहरू हुन्छ तिनीहरू चाहिँ भेरिएबल कस्टमा पनि इन्क्लुडेड हुन सक्छ डिपेन्डिङ अपन दि सिचुएसन कस्तो किसिमको सिचुएसन चाहिँ हामीले चाहिँ डिल गरिरहेको छौँ त्यो अनुसार है बाँकी अरू कुराहरू जस्तै इन्ट्रेस्टहरू होइन हामीले चाहिँ अब बिजनेस गर्नका लागि एउटा फिक्स्ड चाहिँ लोन लिएका हुन्छौँ र ती लोन चाहिँ हामीले चाहिँ फिक्स्ड इन्ट्रेस्ट रेटमा चाहिँ लिएको हुन्छौँ एन्ड वी सुड पे फर द्याट लोन इन टर्म अफ इन्ट्रेस्ट वाट एभर आवर प्रोडक्सन इज है जस्तोसुकै प्रोडक्सन भए पनि हामीले चाहिँ त्यो इन्ट्रेस्ट चाहिँ तिर्नै पर्छ है रिगार्डलेस अफ दि प्रोडक्सन क्वान्टिटी अफ प्रड्युस होइन त्यस्तो किसिमका कस्टहरू पनि केमा जोड्न सक्छौँ त हामीले टोटल फिक्स्ड कस्टमा चाहिँ जोड्न सक्छौँ त्यस्तै गरेर डेप्रिसिएसन मैले अघि नै भनिसकेँ मेसिनरीहरूमा हुने चाहिँ डेप्रिसिएसनहरू अब बिल्डिङहरू हुन सक्छन् होइन बिल्डिङहरूमा हुने डेप्रिसिएसनहरू तिनीहरूलाई पनि हामीले चाहिँ टोटल फिक्स्ड कस्टमा चाहिँ जोड्न सक्छौँ है त्यस्तै गरेर एक्जाम्पल मैले दिइसकेँ होइन स्यालेरी वेजेस डिप्रिसिएसन रेन्ट यस मैले चाहिँ रेन्ट इन्क्लुड गरेको थिएन whenever we are taking land as a lease है lease मा चाहिँ यदि land लिएको छ भने in such case we should pay for the rent for the land in such cases these are also included in total fixed cost. Similarly, there is total variable cost. These are those costs which are incurred in the production process and are depending upon the level of production है कति चाहिँ हामीले चाहिँ प्रोडक्सन गर्ने त हाम्रो जुन एउटा दिमाग चाहिँ सेटअप गराइया हुन्छ कति चाहिँ प्रोडक्सन गर्ने कति चाहिँ हामीले चाहिँ त्यो प्रोडक्सन हामीले कतिको चाहिँ लेभलमा चाहिँ गर्न खोजिरहेको छौँ साइज अफ द बिजनेस कति राख्न खोजिरहेको छौँ त त्यो अनुसारले हामीले चाहिँ प्रोडक्सन गरिराख्दाखेरि चाहिँ अब कहिलेकाहीँ चाहिँ प्रोडक्सन घट्ला कहिले प्रोडक्सन बढ्ला होइन त्यो अनुसारले चाहिँ हामीले के गर्छौँ त यदि चाहिँ इनपुटहरू चाहिँ चेन्ज गर्छौँ भने इन सच केसेस आवर कस्ट मे भेराई एन्ड सच टाइप अफ कस्ट आर कल्ड टोटल भेरिएबल कस्ट expenditure incurred which is variable in the production process it changes in response to the change in rate of output right? Here I have provided a table showing total fixed cost total variable cost and total cost since I have already said that total fixed cost is fixed for a particular production process in short period of time not in long period of time in short period of time thus here we can see that the total fixed cost all the cost level is same whatever is the level of output. I have already said that the total fixed cost does not depends upon the level of output and thus we can we see that at each level of output the total fixed cost is Rs 60 rupees whereas the total variable cost total variable cost varies with the level of output and level of input employed. We can see that at starting point the total variable cost decreases increases at decreasing rate increases at decreasing rate. We can see that at first the total variable cost is increasing by 100 units and then after it is increasing but at decreasing rate. Previously it is increasing by 100 rupees, now it is increasing by 80 rupees and then after it is increasing by 60 rupees. After a point the total variable cost increases at increasing rate which is shown in the table है त्यसपछि के हुन्छ त 60 भयो 60 बाट फेरि के हुन्छ त अब इन्क्रिजिङ रेटमा बढ्न थाल्छ 240 बाट 340 भयो 340 बाट 500 भयो 500 बाट कति भयो त 720 यहाँ चाहिँ 100 ले बढ्यो 100 बाट 160 ले बढ्यो 160 बाट 220 ले बढ्यो व्हाट माइट बी द रिजन है कसैले भन्न सक्छ जहिले पनि हामीले चाहिँ इनपुटहरु प्रयोग गरिन्छ नि त्यो इनपुट प्रयोग गर्दाखेरि जुन इनपुटहरुको इफिसिएन्सी हुन्छ एट स्टार्टिङ गर्ने बेलामा इनपुटको इफिसिएन्सी के हुन्छ त एकदमै हाई हुन्छ इन अर्डर दस है त्यही कारण इन अर्डर टु गेट अ सर्टेन लेभल अफ आउटपुट लेस अमाउन्ट अफ इनपुट क्यान बी युज्ड प्रिभियसली है
सुरुमा इनिशियली सरी प्रिभियसली भन्नु आएछ इनिशियली in order to get a certain level of output, less amount of input can be used. When the production process continues, in order to produce a same level of output, now the input should be used at the higher rate as compared to the initial level of input used. है जहिले पनि के हुन्छ त प्रोडक्सन प्रोसेसमा ख्याल गर्नुहोस्। तपाईलाई सबभन्दा राम्रो एक्जाम्पल कुखुराको लिन्छु है, ब्रोइलर उत्पादनको चाहिँ एकदम राम्रो एक्जाम्पल चाहिँ यसको चाहिँ लिन सकिन्छ। एट स्टार्टिङ फेज हामीले चाहिँ ब्रोइलरलाई के गरिन्छ त कम एमाउन्टमा चाहिँ दाना चाहिँ खुवाइन्छ, तर जुन अनुपातमा दाना खुवाइएको हुन्छ त्योभन्दा बढी अनुपातमा के हुन्छ त ब्रोइलरले चाहिँ वेट गेन गरिरहेको हुन्छ। इफ यु आर रियरिङ ब्रोइलर इन योर हाउस देन यु क्यान सी द्याट होइन, जति अनुपातमा चाहिँ तपाईँहरूले चाहिँ दाना खुवाउनुहुन्छ ब्रोइलरलाई एट स्टार्टिङ फेज है, स्टार्टिङ फेजमा चाहिँ जति दाना खुवाउनुहुन्छ त्योभन्दा बढी अनुपातमा के भएको हुन्छ त उसको चाहिँ आउटपुटको लेभल चाहिँ इन्क्रिज भएको हुन्छ है। इन सच केसेस वी आर अब्टेनिङ रिटर्न एट अ हायर रेट, र इन अर्डर टु गेट अ सर्टेन लेभल अफ आउटपुट, मानव एकबाट दुई एक युनिट अफ आउटपुट हामीलाई चाहिँ इन्क्रिज गर्न मन लागेको बेलामा लेस एन्ड लेस एमाउन्ट अफ रिसोर्सेस क्यान बी युज एट द इनिसियल फेज। बट आफ्टर सम टाइम है, आफ्टर सम टाइम कुनै एउटा पर्टिकुलर पिरियड अफ प्रोडक्सन फेज पछि चाहिँ के हुन्छ त इन अर्डर टु प्रड्युस सेम लेभल अफ आउटपुट इन्क्रिज होइन, सेम लेभल अफ आउटपुट चाहिँ हामीले इन्क्रिज गर्न खोज्दाखेरि चाहिँ मोर एन्ड मोर एमाउन्ट अफ इनपुट सुड बी युज एन्ड दस द इनपुट गेट इन्क्रिजेज लेटर एट द इन्क्रिजिङ रेट एन्ड दस कस्ट इन्क्रिजेज है। अब जस्तो सबभन्दा राम्रो तरिकाले होइन स्टार्टिङमा चाहिँ ब्रोइलरको चाहिँ वेट चाहिँ गेन हाई हुन्छ एज कम्पेयर टु द फिड वी आर गिभिङ देम है। फिड चाहिँ हामीले कम दिइरहेका हुन्छौँ, हाम्रो भेरिएबल कस्ट एकदम कमले बढिरहेको हुन्छ, तर के हुन्छ त भन्दा हाम्रो जुन प्रोडक्सन हुन्छ त्यो प्रोडक्सनको जुन इफिसियन्सी हुन्छ त्यो इनपुटहरूको इफिसियन्सी हाई हुन्छ, प्रोडक्सन बढिरहेको हुन्छ। बट इन द लेटर फेज एउटा पर्टिकुलर फेज कटिसकेपछि चाहिँ के हुन्छ त उसको जुन प्रोडक्सन हुन्छ नि, प्रोडक्सन आउटपुट प्रोडक्सन भनौँ अथवा अब ब्रोइलरको केसमा वेट गेनलाई हामीले चाहिँ आउटपुट प्रोडक्सन बुझ्न पर्यो, उसको वेट गेन के हुन्छ त स्लोली भइरहेको हुन्छ, तर इनपुट के गरे हुन्छ त बढीभन्दा बढी चाहिँ के गरिरहेको हुन्छ उसले चाहिँ खाइरहेको हुन्छ विथ द स्पान अफ टाइम है। र त्यसैले गर्दाखेरि के हुन्छ त एट लेटर स्टेज जुन टोटल भेरिएबल कस्टहरू हुन्छ त्यो टोटल भेरिएबल कस्ट इन्क्रिजेज एट द इन्क्रिजिङ रेट विथ द इन्क्रिज इन आउटपुट एट अ सर्टेन लेभल। बुझ्नुभयो नि होइन, बुझ्नुभयो होला भन्ने चाहिँ मैले आशा गरेँ। दस टोटल भेरिएबल कस्ट फर्स्ट वी क्यान सी द्याट it is increasing at decreasing rate, and after that it is increasing at increasing rate, and here total cost we can see another table showing total cost, which is the sum of total fixed cost and total variable cost. We can show this relationship in the graph here. This is the graph showing total fixed cost, total variable cost and total cost of production. We can see that this line with red marking, it is total fixed cost, which is independent upon the level of output production. Whatever is the output production, the total fixed cost is Rs 60 rupees as in the table, as shown in the table. After that we see this variable cost in a blue margin or blue border. We can see here it starts from the zero with zero level of output where the variable cost may be zero, and with the increase in output the variable cost first it is increasing है। यो जुन मेरो मार्ज कर्सर हेर्नु होला है, the variable cost first it is increasing and it is increasing at a decreasing rate in the starting initially है। स्टार्टिङमा यो के हो, यो जुन उस छ नि के भन्छन् ग्राफ छ नि, यो ग्राफ यस्तो भनेको के हो त इट इज इन्क्रिजिङ बढेको देखाइरहेको छ नि, सुरुमा यहाँबाट यहाँ बढिरहेको छ, टोटल कोस्ट यहाँबाट यहाँ बढिरहेको छ, बट द रेट एट विच इट इज इन्क्रिजिङ द रेट इज एट डिक्रिजिङ रेट अप टु पोइन्ट टी है। यो पोइन्ट टी सम्म चाहिँ भेरिएबल कस्ट के हुन्छ त डिक्रिजिङ रेटमा इन्क्रिज भएको हुन्छ। And after this point the variable cost is increasing at the increasing rate, that is with every increase in output
than the previous level, the total cost increases in more ratio than that of previous unit है कहाँ गयो खै कर्सर बुझ्नुभयो नि र यो किन हो त भन्दा इट इज बिकज अफ ल अफ डिमिनिसिङ रिटर्न है यो जुन पोइन्ट टी सम्म हुन्छ पोइन्ट टी सम्म ल अफ डिमिनिसिङ रिटर्न देखिँदैन ल अफ डिमिनिसिङ रिटर्न भनेको के हो त प्रत्येक एक लेभल अफ इनपुट युज गर्दाखेरि आउटपुट चाहिँ डिमिनिसिङ रेटमा चाहिँ इन्क्रिज भइरहेको देखिँदैन है एट पोइन्ट टिभी इट इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट आउटपुट है त्यसकारण सुरुको लेभलमा भेरिएबल कस्ट चाहिँ इन्क्रिज हुन्छ बट डिक्रिजिङ रेट त्यसपछि चाहिँ के हुन्छ त ल अफ डिमिनिसिङ रिटर्न चाहिँ एक्ट गर्छ ल अफ डिमिनिसिङ रिटर्न एक्ट गर्नु भनेको चाहिँ के हो त नाउ द आउटपुट इज इन्क्रिजिङ बट द आउटपुट इज इन्क्रिजिङ एट द डिक्रिजिङ रेट एन्ड दस द कस्ट इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट है र यो भनेको भेरिएबल कस्ट भयो र भेरिएबल कस्ट पछि चाहिँ टोटल कस्ट इट इज द सम अफ टोटल फिक्स्ड कस्ट एन्ड टोटल भेरिएबल कस्ट दस इट इज इन्क्रिजिङ फ्रम द पोइन्ट अफ टोटल फिक्स्ड कस्ट है ल ठिक छ बुझ्यो होइन बुझेको होला भन्ने म आश गरेँ र अगाडि सधैँ है इन अब फिगर अप टु पोइन्ट टी अप टु पोइन्ट टी वी क्यान सी द्याट total variable cost increasing at the decreasing rate that is law of diminishing return at not exist अहिलेसम्म law of diminishing return त्यो टी पोइन्ट सम्म रहँदाखेरि चाहिँ एक्जिस्ट गरे आउँदैन बिकज कम्पनी इज इम्प्लोइङ लेस एन्ड लेस अफ भेरिएबल रिसोर्सेस है सुरुमा चाहिँ कम भेरिएबल रिसोर्सेस चाहिँ इम्प्लोय गरे हुन्छ एन्ड आउटपुट इज इन्क्रिजिङ आफ्टर पोइन्ट टी टिबिसी इज इन्क्रिजिङ एट इन्क्रिजिङ रेट त्यो टी पोइन्ट पछि चाहिँ टिबिसी चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज हुन्छ किन त भन्दाखेरि चाहिँ त्यस्तो केसमा ल अफ डिमिनिसिङ रिटर्न चाहिँ एक्जिस्ट हुन्छ र यो पोइन्ट पछि चाहिँ आउटपुट चाहिँ के हुन्छ त आउटपुट चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ र टोटल कस्ट चाहिँ इन्क्रिजिङ रेटमा इन्क्रिज हुन थाल्छ त्यस्तै गरेर वी हेभ सर्ट रन पर युनिट कस्ट कर्भ जस्तो अघि हामीले चाहिँ टोटल फिक्स्ड कस्ट टोटल भेरिएबल कस्ट टोटल कस्ट पढ्यो नि अब त्यसैलाई यदि पर युनिट कस्ट कर्भमा लैयो भने हाम्रो चाहिँ अब सर्ट रन पर युनिट कस्ट कर्भहरू चाहिँ हामीले चाहिँ यहाँ हेर्छौँ जस्तै यहाँ मैले देखाएको छु टेबलमा टोटल फिक्स्ड कस्ट छ एकतिर अर्को भनेको एभरेज फिक्स्ड कस्ट छ है दिस इज टोटल फिक्स्ड कस्ट पर युनिट अफ आउटपुट है त्यो भनेको के भयो त एभरेज फिक्स्ड कस्ट भयो एभरेज फिक्स्ड कस्ट कम्प्युटेड बाई डिभाइडिङ टोटल फिक्स्ड कस्ट बाई टोटल आउटपुट है द्याट इज एएफसी एभरेज फिक्स्ड कस्ट इक्वल टु टोटल फिक्स्ड कस्ट डिभाइडेड बाई टोटल आउटपुट and average fixed cost is negatively sloped throughout because as output increases it get spread over greater number of units है total fixed cost जहिले पनि के हुन्छ त यहाँ हेरौँ है सेम हुन्छ है र जति आउटपुट चाहिँ बढ्दै गयो यो जुन टोटल फिक्स्ड कस्ट छ नि यो भनेको के भयो त ग्रेटर नम्बर अफ आउटपुटमा चाहिँ स्प्लिट हुँदै गइरहेको छ जस्तो एउटा मात्रै आउटपुट चाहिँ भएको बेलामा सबै 70 चाहिँ एउटामा चाहिँ खनियो त्यस्तै दुईटा आउटपुट प्रोडक्सन भएको बेला यो 70 के भयो त दुईटा आउटपुटमा चाहिँ बाढिया हुन्छ 35 त्यस्तै गरेर तीनटा आउटपुट प्रोडक्सन हुँदाखेरि यो 70 के हुने भयो त तीनटा आउटपुटलाई चाहिँ बाँडिने भयो 23.33 23.33 23.33 है त्यसकारण है एज द अमाउन्ट अफ आउटपुट इन्क्रिजेस द टोटल फिक्स्ड कस्ट गेट स्प्लिटेड ओभर ग्रेटर नम्बर अफ आउटपुट युनिट्स दस एभरेज फिक्स्ड कस्ट इज नेगेटिभली स्लोप्ड यसरी चाहिँ हुन्छ है ट्याक्क हेर्दाखेरि आइसी कर्भ जस्तै छ है त्यस्तै गरेर अर्को छ एभरेज भेरिएबल कस्ट है एभरेज भेरिएबल कस्ट भनेको चाहिँ यहाँ हेर्नु है एभरेज भेरिएबल कस्ट सुरुमा चाहिँ अब 0 युनिट हुँदाखेरि चाहिँ क्वान्टिटी 0 नै हुने भयो एभरेज भेरिएबल कस्ट इन सच केस एभरेज भेरिएबल कस्ट क्यान नट बी डिटरमाइन्ड आउटपुट चाहिँ 0 हुँदाखेरि भेरिएबल कस्ट पनि 0 हुने भयो नि त हैन so in such case it cannot be determined we cannot determine average variable cost when quantity 1 total variable cost 100 2 हुँदाखेरि 6 सम्म चाहिँ 720 अघिनेको टेबलबाटै मैले लिएको अब एभरेज भेरिएबल कस्ट चाहिँ मैले चाहिँ निकाल्न सक्छु 100 100 बाट 90 90 बाट 80 80 बाट 85 85 बाट 100 100 बाट 120 यहाँबाट यसो हामीले हेरौँ त हेर्दाखेरि सुरुमा के भइरहेको छ त एभरेज भेरिएबल कस्ट डिक्रिज भइरहेको छ र त्यसपछि एट अ पर्टिकुलर आफ्टर अ पर्टिकुलर टाइम हैन आफ्टर अ पर्टिकुलर
प्रोडक्सन प्रोसेस एभरेज भेरिएबल कस्ट चाहिँ के भइरहेको छ त हामीले चाहिँ इन्क्रिज भइरहेको देख्न सक्छौँ। वाइ इट इज सो? इट इज अल्सो बिकज अफ ल अफ डिमिनिसिङ रिटर्न है। सुरुमा चाहिँ के हुन्छ त हामीले इनपुट चाहिँ कमभन्दा कम इनपुट लगाएर बढी चाहिँ प्रोडक्सन लिइरहेका हुन्छौँ। त्यति बेला के हुन्छ त एभरेज भेरिएबल कस्ट टोटल भेरिएबल कस्ट चाहिँ डिक्रिजिङ रेटमा इन्क्रिज हुन्छ। त्यसै कारणले चाहिँ एभरेज भेरिएबल कस्ट डिक्रिज हुन्छ। एन्ड आफ्टर अ पिरियड अफ टाइम कुनै एउटा पर्टिकुलर प्रोडक्सन प्रोसेस पछि चाहिँ के हुन्छ त हाम्रो जुन इनपुटको जुन लेभल हुन्छ त्यो लेभल चाहिँ एकदम हाई लेभल अफ इनपुट शुड बी युज इन अर्डर टु प्रोड्युस सर्टेन लेभल अफ आउटपुट है। एन्ड इन सच केस इज total variable cost then increases at the increasing rate and average variable cost now begun to increase है। Computed by dividing total variable cost by total output, average variable cost is equal to total variable cost divided by total output. We can see here average variable cost decline at first, reaches at its minimum point and then rises है। सुरुमा डिक्लाइन हुन्छ 100 बाट 90 90 बाट 80 रिचेज एट इट्स मिनिमम पोइन्ट भनेको अब यहाँ मिनिमम पोइन्ट हामीले 80 हेर्न सकियो र त्यसपछि के हुन्छ त बिस्तारै राइज हुन थाल्छ 80 बाट 85 85 बाट 100 100 100 बाट 120 भएको हामीले देख्न सक्छौं। And this is the graph है। Average variable cost is somewhat like U-shaped है। We can see here हैन। र अर्को हुन्छ एभरेज कस्ट। एभरेज कस्टलाई चाहिँ हामीले चाहिँ दुई तरिकाले चाहिँ डिफाइन गर्न सक्छौं। एभरेज कस्ट वी क्यान से एभरेज कस्ट एज द सम अफ एभरेज फिक्स्ड कस्ट एन्ड एभरेज भेरिएबल कस्ट है। एभरेज कस्टलाई चाहिँ एभरेज कस्ट कर्वलाई चाहिँ हामीले इट इज द सम अफ एभरेज फिक्स्ड कस्ट एन्ड एभरेज भेरिएबल कस्ट भनेर भन्न सक्यौं। एन्ड इन अनदर वे अर्को वेमा चाहिँ एभरेज कस्टलाई के भन्न सक्यो त इट इज टोटल कस्ट पर युनिट अफ आउटपुट है। एभरेज कस्टलाई हामीले त्यही भएर दुई किसिमले चाहिँ डिफाइन गर्न सक्छौं। इट इज द सम अफ एभरेज फिक्स्ड कस्ट एन्ड एभरेज भेरिएबल कस्ट अर इट इज टोटल कस्ट पर युनिट अफ आउटपुट। Overall cost per unit of output obtained by dividing total cost by output or by adding average भयो चाहिँ यो एभरेज हो। C is equal to TC divided by Q हैन where AC is equal to average cost, TC is equal to total cost and Q is equal to quantity or we can also say that average total cost is equal to average fixed cost plus average variable cost। अब यो स्टार्ट कहाँबाट हुन्छ त भन्दा स्टार्टिङ where both AC and AFC and ABC are declining है। सुरुमा दुईटै एसी र एबीसी एएफसी र एबीसी दुईटै डिक्लाइन भएको हुन्छ। त्यही भएर एसी पनि सुरुमा के हुन्छ त डिक्लाइनिङ भएको चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त देख्न सकिन्छ। बट इवन आफ्टर एबीसी टर्न्स अफ द कन्टिन्युअस डिक्लाइन इन एएफसी कजेज एसी टु कन्टिन्यू डिक्लाइन है। तर कस्तो हुन्छ त भन्दा जहिले पनि जुन एबीसी हुन्छ नि एबीसी चाहिँ मैले अघि नै भने सुरुमा डिक्लाइन हुन्छ रिचेज एट इट्स मिनिमम पोइन्ट एन्ड देन इट इन्क्रिजेज है। एसी को केसमा पनि त्यही हो है। जस्तो एभरेज भेरिएबल कस्ट को केसमा जस्तै एभरेज कस्ट को केसमा पनि के हुन्छ त इट डिक्रिजेज एट फर्स्ट रिचेज इन इट्स मिनिमम पोइन्ट एन्ड देन इन्क्रिजेज कन्सिडरेबली बट द मिनिमम पोइन्ट अफ एसी कर्व लाइज राइट टु दैट अफ एभरेज भेरिएबल कस्ट कर्व है। एभरेज कस्ट कर्वको जुन मिनिमम पोइन्ट हुन्छ त्यो भनेको एभरेज भेरिएबल कस्ट कर्वको मिनिमम पोइन्ट भन्दा हल्का राइटमा चाहिँ हुन्छ because of the continuous decline in average fixed cost even after average variable cost has risen up. However, increase in average variable cost outweigh a decline in AFC. The average cost reaches to its minimum point and it starts increasing thereafter. Thus, minimum point of average variable cost lies to the left of minimum point of average cost कर्व है। र यसलाई चाहिँ हामीले यसरी चाहिँ हेर्न सकिन्छ है। अब यहाँ मैले यसरी बनाए यो बनाउँदाखेरि चाहिँ तपाईहरुले चाहिँ अब हेर्नुस् हैन यसलाई चाहिँ अलि माथिबाट बनाउन सक्नुहुन्छ तपाईले एभरेज फिक्स्ड कस्टलाई। किनभने यहाँ मैले चाहिँ ठ्याक्कै जुन कुन यो अगाडि एउटा टेबल चाहिँ प्रस्तुत गरेको थिए त्यही टेबल चाहिँ सँग चाहिँ मिलाउने तरिकाले चाहिँ यो बनाए। अब तपाईहरुले चाहिँ जेनरली है जेनरली ग्राफ चाहिँ कस्तो हुन्छ त भन्दा जेनरली है एभरेज फिक्स्ड कस्ट कर्वको ग्राफ चाहिँ लाइक आईसी कर्व जस्तै हुन्छ सर र अगाडिबाट आएर चाहिँ यसरी हुने हैन। एभरेज भेरिएबल कस्टको चाहिँ यू शेप्ड हुन्छ एन्ड एभरेज कस्ट कर्वको पनि के हुन्छ त यू शेप्ड हुन्छ। बट one thing which should be kept in mind is that the minimum point of average cost curve
will be at the right of the minimum point of average variable cost curve. त्यस्तै छ अर्को भनेको मार्जिनल कस्ट. मार्जिनल कस्ट भनेको चाहिँ के हो त भन्दा इट इज द चेन्ज इन टोटल कस्ट ड्यू टु चेन्ज इन आउटपुट है. एक युनिट आउटपुट इन्क्रिज अथवा डिक्रिज हुँदा हैन टोटल कस्टमा कतिको कस्तो चाहिँ चेन्ज हुन्छ है. इन्क्रिज हुन पनि सक्ने भयो, डिक्रिज हुन पनि सक्छ है. त्यसलाई भनिन्छ मार्जिनल कस्ट. Change in total cost resulting from the unit change in output. It can also be defined as change in total variable cost resulting from the unit change in output. Since the fixed cost, right? Since the total fixed cost is same throughout the production period, and thus change in total cost is always due to the change in variable cost, right? Fixed cost के हुन्छ त प्रोडक्सन पिरियड भरि चाहिँ सेम हुन्छ, त्यही भएर जुन टोटल कस्टमा हुने चेन्ज भनेको चाहिँ के हुन्छ त जहिले पनि भेरिएबल कस्ट चेन्ज भएर चाहिँ हुने गर्दछ. अब MC2 इज इक्वल टु TC2 माइनस TC1 हैन. सुरुको लेभलमा आउटपुट 1 हुँदाखेरि चाहिँ टोटल कस्ट कति थियो, त्यस्तै गरेर आउटपुट लेभल 2 हुँदाखेरि चाहिँ टोटल कस्ट कति थियो है. टोटल कस्ट एट आउटपुट लेभल 2 माइनस टोटल कस्ट एट आउटपुट लेभल 1 भनेको के भयो त MC2 भयो. त्यस्तै गरेर MC3 को पनि हामीले त्यसरी निकाल्न सकियो हैन. त्यस्तै गरेर MCN भनेको TCN माइनस TCN माइनस 1 र टोटल कस्ट भनेको टोटल भेरिएबल कस्ट प्लस टोटल फिक्स्ड कस्ट हो. टोटल भेरिएबल कस्ट एट n लेभल इज डिफरेंट फ्रॉम टोटल वेरिएबल कॉस्ट at n minus 1 level of output. Thus we have seen here TVCN and TVCN minus 1, but the total fixed cost is same at whatever will be the level of output. Thus the total fixed cost remains unchanged, which is cut down, and thus we can see here that marginal cost can also be stated as the change in total variable cost, that is TVCN minus TVCN minus 1. Marginal cost does not depend upon fixed cost, right? यो थिस चाहिँ हामीले चाहिँ यसलाई चाहिँ कन्क्लुड गर्न सकियो. यहाँ अब हाम्रो चाहिँ एउटा चाहिँ टेबल छ. टेबलमा चाहिँ मैले टोटल फिक्स्ड कस्ट निकालेको छु. लेभल अफ क्वान्टिटी, there we can see that the level of total fixed cost, total variable cost, total cost, marginal cost and average cost, right? अब total fixed cost सेम हुने भयो, त्यही भएर सेम छ. टोटल भेरिएबल कस्ट चाहिँ प्रोडक्सन पिरियड अनुसार आउटपुट जति हुन्छ त्यो अनुसारले चाहिँ चेन्ज हुँदै जान्छ, त्यही भएर टोटल भेरिएबल कस्ट चेन्ज छ. टोटल कस्ट भनेको इट इज द सम अफ टोटल फिक्स्ड कस्ट एन्ड टोटल भेरिएबल कस्ट. हियर वी आर एडिङ टोटल फिक्स्ड कस्ट एन्ड टोटल भेरिएबल कस्ट. Whereas marginal cost is the change in total cost with the change in unit level of output. Thus we can see that at first हाम्रो चाहिँ marginal cost चाहिँ अगाडिको marginal cost कुनसित कम्पेयर गर्ने भन्ने नै भएन, त्यही भएर ड्याश भयो. त्यसपछिको लेभलमा जुन 80 छ मार्जिनल कस्ट, यो 80 भनेको के हो त 250 माइनस 170 हो. त्यस्तै गरेर त्यसपछि 60 छ, 60 हुँदाखेरि चाहिँ 310 माइनस 250 भयो. त्यसपछि 100 छ, 100 भनेको 410 माइनस 310 हैन, त्यसरी चाहिँ छ. र एभरेज कस्ट भनेको टोटल कस्ट पर युनिट अफ क्वान्टिटी. र यहाँ हामीले चाहिँ हेर्न सकिन्छ मार्जिनल कस्ट अलवेज डिक्रिजेस कस्ट रिचेज एट दिस मिनिमम एन्ड देन इट राइजेस एज आउटपुट इन्क्रिजेस, है. एभरेज जुन भेरिएबल कस्ट जस्तै एभरेज कस्ट कर्भ जस्तै मार्जिनल कस्ट पनि के हुन्छ त सुरुमा चाहिँ डिक्रिज हुन्छ, डिक्रिज भएपछि एउटा मिनिमम पोइन्टमा पुग्छ र त्यसपछि के हुन्छ त इन्क्रिज हुन्छ. र हेर्न पर्ने कुरो चाहिँ के छ त यहाँ भन्दा जहिले पनि सुरुमा के भइरहेको छ त एभरेज कस्ट पनि घटिरहेको छ र मार्जिनल कस्ट पनि घटिरहेको छ. र जबसम्म एभरेज कस्ट घटिरहेको हुन्छ मार्जिनल कस्ट पनि घटिरहेको हुन्छ त्यति बेरसम्म जहिले पनि मार्जिनल कस्ट भनेको एभरेज कस्ट कर्भको चाहिँ के हुन्छ त मुनि चाहिँ हुन्छ है, बिलो हुन्छ. र जब चाहिँ एभरेज कस्ट कर्भ चाहिँ बढ्न थाल्यो, मार्जिनल कस्ट कर्भ होइन कि एभरेज कस्ट कर्भ जब चाहिँ बढ्न थाल्यो त्यति बेला के हुन्छ त मार्जिनल कस्ट कर्भ इज इन्क्रिजिङ एट अ रेट हायर देन द्याट अफ एभरेज कस्ट कर्भ, है. त्यति बेला जब चाहिँ एभरेज कस्ट कर्भ बढ्न थाल्छ त्यति बेला मार्जिनल कस्ट कर्भ चाहिँ एभरेज कस्ट कर्भ भन्दा हायर रेटले चाहिँ इन्क्रिज हुन्छ. र अर्को पनि के छ त भन्दा
marginal cost curve always cut at the minimum point of average cost curve है। marginal cost curve ले average cost curve को जहिले पनि मिनिमम पोइन्टमा चाहिँ के गर्छ त इन्टरसेक्ट गरेर चाहिँ माथि जान्छ। यति तीनटा कुरा बुझ्नुपर्छ है। रिलेसन बिट्विन एभरेज कस्ट कर्भ एन्ड मार्जिनल कस्ट कर्भ हैन, यहाँ चाहिँ एउटा चाहिँ रिलेसन हामीले हेर्न सकिन्छ र यो रिलेसनबाट अन द बेसिस अफ रिलेसन आई हेभ shown a graph here. Here is my AC है, यो जुन ब्लू कलर छ यो ब्लू कलरको चाहिँ मेरो एभरेज कस्ट कर्भ हो। त्यस्तै गरेर जुन रेड छ यो भनेको मेरो मार्जिनल कस्ट कर्भ हो। At the starting, both average cost curve and marginal cost curve both are decreasing, but we can say that when both the curve are decreasing, the average cost curve is the marginal cost curve is less than what average cost curve. Right? त्यसपछि after a particular time, the marginal cost curve increases, but the average cost curve is still decreases. Right? And the marginal cost curve intersect average cost curve at the minimum point of average cost curve है। average cost curve को minimum point में marginal cost curve ले चाहिँ के गर्छ त intersect गर्छ। Thereafter both marginal cost curve and average cost curve are increasing। त्यसपछि हामीले के देख्न पाइन्छ त both average cost curve र marginal cost curve increase भएको देख्न पाइन्छ। And when both are increasing, the rate at which the marginal cost curve is increasing is higher than that of the average cost curve है। जबदेखि दुईटै एभरेज कस्ट कर्भ र मार्जिनल कस्ट कर्भ इन्क्रिज हुन्छ, द रेट है जुन रेटमा चाहिँ मार्जिनल कस्ट कर्भ चाहिँ इन्क्रिज भइरहेको छ त्यो रेट चाहिँ एभरेज कस्ट कर्भ इन्क्रिज हुने रेट भन्दा चाहिँ के हुन्छ त हायर हुन्छ। यहाँ रिलेसनशिप हामीले हेर्न सक्ने भयौँ। Both average cost and marginal cost curve are calculated from the total cost of the production. Therefore, average cost curve is equal to TC divided by Q, whereas marginal cost curve भनेको change in TC divided by change in Q है। यसको रिलेसनशिप हामीले चाहिँ एभरेज कस्ट र मार्जिनल कस्टको रिलेसनशिप हेर्दैछौँ। यो रिलेसनशिप अनुसार सुरुमा चाहिँ के हुन्छ त बोथ एभरेज कस्ट कर्भ र मार्जिनल कस्ट कर्भ चाहिँ के हुन्छ त बोथ एभरेज कस्ट कर्भ र मार्जिनल कस्ट कर्भ टोटल कस्ट कर्भबाट चाहिँ निकालिन्छ भनेर देखाइयो। त्यसपछि when total cost curve is falling, the average cost curve is falling, the marginal cost curve is lower than average cost curve। यो हामीले हेर्न सक्यो अघि चाहिँ। When average cost curve is rising, marginal cost lies above average cost and rises faster than average cost। यो कुरा पनि अघि हामीले हेरिहाल्यौँ। And marginal cost curve cuts average cost curve at average cost curve minimum। मार्जिनल कस्ट कर्भले एभरेज कस्ट कर्भको मिनिमम पोइन्टमा चाहिँ एभरेज कस्ट कर्भलाई चाहिँ इन्टरसेक्ट गर्छ र यो जुन मार्जिनल कस्ट कर्भले चाहिँ एभरेज कस्ट कर्भको चाहिँ मिनिमम पोइन्टमा इन्टरसेक्ट गर्छ भन्ने जुन रिलेसनशिप छ इट इज ट्रुली जियोमेट्रिकल इन रिलेसनशिप है। त्यस्तो लजिकल मिनिङ भन्दा पनि जियोमेट्रिकल रिलेसनशिप छ र यो जुन जियोमेट्रिकल रिलेसनशिप पनि इट इज हाइली एप्रिसिएटेड रिलेसनशिप एन्ड हाइली इम्पोर्टेन्ट है। whenever we are calculating our total cost, net भनौँ न, नेट अझ टोटल भन्दा पनि net profit, total cost, total revenue and net profit, these relationship between marginal cost curve and average cost curve is very crucial, right? Very important too. The relationship between marginal cost or what we call short run marginal cost पनि भन्न सक्छौँ हामीले marginal cost लाई, and average cost or short run average cost पनि भन्न सक्छौँ। It's purely geometrical relationship with no technological reason behind it, but it is of interest for us है। एउटा चाहिँ इन्ट्रेस्ट को कुरा चाहिँ छ। त्यस्तै गरेर लङ रन पिरियड अफ टाइम है। अघि नै हामीले सर्ट रन पिरियड अफ टाइम पढ्यौँ। सर्ट रन पिरियड अफ टाइममा चाहिँ हामीले चाहिँ टोटल फिक्स्ड कस्ट पढ्यौँ, टोटल भेरिएबल कस्ट पढ्यौँ, टोटल कस्ट कर्भ पढ्यौँ, त्यस्तै गरेर एभरेज फिक्स्ड कस्ट, एभरेज भेरिएबल कस्ट, एभरेज कस्ट कर्भ पढ्यौँ र हामीले चाहिँ त्यस्तै गरेर मार्जिनल कस्ट कर्भ पढ्यौँ र एभरेज फिक्स्ड कस्ट र एभरेज कस्ट कर्भ र मार्जिनल कस्ट कर्भको रिलेसनशिप हेरौँ। अब मैले अघि नै भनिसकेको थिएँ इन केस अफ सर्ट रन सम अफ द फ्याक्टर अफ प्रोडक्सन आर फिक्स्ड वेयर अदर फ्याक्टर अफ प्रोडक्सन आर भेरिएबल है। But in long run cost curve period, none of the
फ्याक्टर अफ प्रोडक्सन आर फिक्स्ड है, कुनै पनि फ्याक्टर अफ प्रोडक्सन चाहिँ के हुँदैन त फिक्स्ड हुँदैन। एन्ड अल फ्याक्टर अफ प्रोडक्सन आर भेरिएबल है, र सबै फ्याक्टर अफ प्रोडक्सन यसमा चाहिँ भेरिएबल हुन्छ। Long run is the condition in which no factor of production are fixed and almost all the factor of production are variable factor. The land, labor, capital, goods, entrepreneurship all vary to reach the long run cost of producing a goods and services. Right? Long run cost curve are derived from short run cost curve. Right? र long run cost curve जहिले पनि short run cost curve बाट चाहिँ हामीले चाहिँ बनाउन सकिन्छ। एट अ पर्टिकुलर लेभल अफ प्रोडक्सन जहिले पनि अ पर्टिकुलर लेभल अफ प्रोडक्सनका लागि सर्ट रन कस्ट कर्व भेराइ हुन्छ है। प्रत्येक एउटा चाहिँ लेभल अफ प्रोडक्सनका लागि हामीले सर्ट रन कस्ट कर्व बनाउन सकिन्छ है। र तिनै है भेरियस जुन लेभल अफ प्रोडक्सन हुन्छ त्यो लेभल अफ प्रोडक्सनका लागि जुन सर्ट रन कस्ट कर्व बनाइया हुन्छ तिनै सर्ट रन कस्ट कर्वहरूलाई नै मिलाएर चाहिँ के बनाउने गरिन्छ त लङ रन कस्ट कर्व बनाउन सकिन्छ। यसरी है डेरिभेसन अफ लङ रन कस्ट कर्व भने जस्तो यो हाम्रो सर्ट रन एभरेज कस्ट भयो एउटा एट अ पर्टिकुलर लेभल अफ आउटपुट लेभल। त्यसै गरी यो भनेको अर्को सर्ट रन एभरेज कस्ट भयो। त्यस्तै गरेर यो भनेको अर्को सर्ट रन एभरेज कस्ट कर्व भयो डिपेन्डिङ अपन द रिसोर्सेस एम्प्लोइड द आउटपुट लेभल हैन and technology available. The short run average cost curve can be drawn for each level of output production है। र यही लङ रन जुन कस्ट कर्व छ यो लङ रन कस्ट कर्व भनेको यो सर्ट रन जुन कस्ट कर्व हुन्छ नि यो सर्ट रन कस्ट कर्वको चाहिँ जुन टेन्जेन्ट हुन्छ त्यो टेन्जेन्ट भएर जाने जुन कर्व हो त्यो कर्व भनेको लङ रन कस्ट कर्व चाहिँ हो। Long run cost curve can be drawn by making tangent to short run average cost curve of different level, of different form, of different capacity. Relationship between long run average cost curve र short run average cost curve है। र यो अब long run average cost curve र short run average cost curve को चाहिँ रिलेसनशिप चाहिँ हो। जेनरली मैले अघि नै भनिसकेँ सुरुमै भनेको थिएँ नि लङ रन कस्ट कर्व भनेको सर्ट रन कस्ट कर्व को दाँजोमा पर्टिकुलर प्रोडक्सन पिरियड हुँदाखेरि चाहिँ के हुन सक्छ त जुन एडजस्टमेन्टहरु हुन्छ नि एडजस्टमेन्टले चाहिँ कस्टहरु चाहिँ डिक्रिज गराउन सक्छ। एन्ड दस लङ रन एभरेज कस्ट कर्व क्यान ओन्ली बी टेन्जेन्सियल टु सर्ट रन एभरेज कस्ट कर्व है। किन त भन्दा इन लङ रन अ पर्टिकुलर लेभल अफ प्रोडक्सन गर्नका लागि लङ रनमा हामीले चाहिँ के गर्न सकिन्छ त सुटेबल एडजस्टमेन्ट गरेर कस्ट चाहिँ मिनिमाइज गर्न सकिन्छ है। हामीसित यदि सफिसिएन्ट पिरियड छ आफ्नो चाहिँ प्रोडक्सन चाहिँ प्रोग्राम सोच्नका लागि प्रोडक्सन गर्नका लागि यदि हामीसित सफिसिएन्ट पिरियड छ भने वी माइट बी थिङ्किङ अफ सम इम्प्रुभ टेक्नोलोजी विच मे कजेज increase in our production and decrease in our cost of production, and thus in such cases long run जुन cost हुन्छ त्यो cost चाहिँ के हुन सक्छ त we can minimize such costs है by increasing production. Thus we can say that long run average cost cannot be tangential to short run average cost. The reason is that for any given level of output the average cost cannot be higher in long run than in a short run period. On the other hand, it is not always possible in short run to produce given output at cheaper way as possible है। त्यही भन्न खोजेको शॉर्ट रन पिरियड में चाहिँ चिप तरिकाले हामीले चाहिँ किन्न चाहिँ खरिद गर्न चाहिँ के कस्ट अफ प्रोडक्सन डिक्रिज गर्न चाहिँ सकिन्न एज कम्पेयर टु लङ रन पिरियड है। त्यस्तै गरेर अर्को छ ल जस्तै यो ग्राफ छ है यो ग्राफमा हेरौँ त यो जुन पर्टिकुलर सर्ट रन एभरेज कस्ट कर्व छ नि त्यो सर्ट रन एभरेज कस्ट कर्व को मिनिमम पोइन्ट भनेको कहाँ गयो खै मिनिमम पोइन्ट भनेको यहाँ छ यो हेर्नु है सर्ट रन एभरेज कस्ट कर्व भनेको मिनिमम पोइन्ट यहाँ छ। यो भनेको कस्तो हो त इन अर्डर टु प्रोड्युस अ सर्टेन आउटपुट लेभल एट पोइन्ट बी हैन he should pay cost which is greater in short run average cost as compared to long run average cost है। यति भ्यालु है यहाँ हेर्नु त यो रातो लाइन र यो हरियो लाइनको बीचको जुन डिफरेन्स छ नि
त्यो एमाउन्टमा सर्ट रन एभरेज कस्टमा चाहिँ उसले के गरेर परिरहेको छ त बढी एमाउन्ट अथवा बढी कस्ट चाहिँ तिर्न परिरहेको छ त हैन त्यही भएर यो चाहिँ टेन्जेन्सियल हुन्छ भन्नु खोजेको र अर्को भनेको लङ रन एभरेज कस्ट कर्व डु नट टचेस लोएस्ट पोइन्ट अफ एनी सर्ट रन एभरेज कस्ट कर्व एक्सपेक्ट फर वान विच इज टेन्जेन्ट टु सर्ट रन एभरेज कस्ट कर्व एट दि लोएस्ट पोइन्ट अफ एलएसी है यहाँ हेरौँ लो जुन लङ रन एभरेज कस्ट कर्व छ यो लङ रन एभरेज कस्ट कर्व चाहिँ जहिले पनि सर्ट रन एभरेज कस्ट कर्वको चाहिँ टेन्डेन्सियल हुन सक्छ तर यो जुन लङ रन एभरेज कस्ट कर्व छ त्यसले चाहिँ जुन सर्ट रन एभरेज कस्ट कर्वको मिनिमम पोइन्टलाई चाहिँ के गर्न सक्दैन त टच गर्न सक्दैन इट क्यान टच है यसले चाहिँ सर्ट रन एभरेज कस्ट कर्वको मिनिमम पोइन्ट चाहिँ एउटा सर्ट रन एभरेज कस्टको मिनिमम पोइन्ट मात्रै चाहिँ टच गर्न सक्छ विच इज कहाँ गयो खै विच इज टेन्जेन्ट टु द लोअर पोइन्ट अफ एलएसी है यहाँ हेर्नु त यो जुन SA3 छ SA2 छ SA1 छ SA1 को लोएस्ट पोइन्टलाई चाहिँ एलएसीले चाहिँ टच गरेको छैन त्यस्तै गरेर SA3 को पनि लोएस्ट पोइन्टलाई चाहिँ एलएसीले टच गरेको छैन एलएसीले चाहिँ SA2 को चाहिँ लोएस्ट पोइन्टलाई चाहिँ टच गरेको छ र जुन पोइन्टमा चाहिँ एलएसीले SA2 को चाहिँ लोएस्ट पोइन्टलाई टच गरेको छ त्यो पोइन्ट भनेको एलएसी को पनि के हो त लोएस्ट पोइन्ट हो एन्ड दिस इज द पोइन्ट एट वेयर द प्रोडक्सन इज इन इक्विलिब्रियम यो पोइन्ट भनेको यस्तो पोइन्ट हो जहाँ चाहिँ प्रोडक्सन इक्विलिब्रियममा हुन्छ द वी आर अब्टेनिङ अप्टिमम लेभल अफ प्रोडक्सन विथ म्याक्सिमम लो एमाउन्ट अफ कस्ट है अप्टिमम लेभल अफ प्रोडक्सन भनेको क्यू एट मिनिमम है एट मिनिमम कस्ट अफ दि प्रोडक्सन चाहिँ हामीले चाहिँ गेन गरिरहेको हुन्छौँ है अब यति कुरा बुझ्नु पर्यो लङ रन कस्ट कर्व चाहिँ सर्ट रन कस्ट कर्वबाट चाहिँ बनाएको हुन्छौँ र लङ रन कस्ट कर्व चाहिँ सर्ट रन कस्ट कर्वको चाहिँ टेन्जेन्सियल हुने तरिकाले चाहिँ सर्ट रन एभरेज कस्टबाट चाहिँ बनाएको हुन्छौँ र लङ रन कस्ट कर्व चाहिँ कहिले पनि सर्ट रन एभरेज कस्ट कर्वको चाहिँ मिनिमम पोइन्ट छ त्यो मिनिमम पोइन्टमा चाहिँ कहिले पनि टच गर्दैन एक्सपेक्ट वान एउटा चाहिँ एसएससीको चाहिँ मिनिमम पोइन्टमा चाहिँ त्यसले चाहिँ टच गरे हुन्छ र जुन एसएससी को चाहिँ मिनिमम पोइन्टमा एलएससीले चाहिँ टच गरे हुन्छ त्यति बेला त्यो एलएससी को पनि त्यो के हो त मिनिमम पोइन्ट when LSC is falling it is tangential to the falling portion of SAC है when LSC is falling here we can see that when LSC is falling it is tangential to the falling portion of SAC whereas when LSC is increasing it is tangential to the increasing point of SAC है thus to produce an output of less than OQ at a least cost the firm operates the plant at less than its full capacity or less than its of minimum cost of average production है त्यसकारण यदि जुन फर्म छ त्यो फर्मले चाहिँ जुन सबभन्दा मिनिमम अप्टिमम लेभल अफ आउटपुट यहाँ क्यू भेटियो र मिनिमम कस्ट चाहिँ यही क्यू प्रोड्युस गर्दाखेरि जुन आउने कस्ट छ त्यो चाहिँ मिनिमम भेटियो अब यदि कुनै फर्मले चाहिँ क्यू भन्दा कम आउटपुट चाहिँ प्रोडक्सन गर्न पर्यो भने इट इज प्रोड्युसिङ लेस देन इट्स क्यापेसिटी है उसको जुन क्यापेसिटी छ लोएस्ट कस्ट अफ प्रोडक्सन गर्न सक्ने जुन क्यापेसिटी छ त्यो क्यापेसिटी भन्दा ऊ चाहिँ लो रूपमा चाहिँ कम रूपमा चाहिँ उसले चाहिँ आउटपुट चाहिँ प्रोडक्सन गरिरहेको छ र उसले चाहिँ बढी भन्दा बढी चाहिँ एभरेज कस्ट चाहिँ इन्क्योर गरिरहेको छ भन्ने कुरो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो सिमिलरली व्हेन अ फर्म इज प्रोड्युसिङ मोर देन द एमाउन्ट अफ क्यू हैन जुन उसको चाहिँ अप्टिमम क्वान्टिटी चाहिँ जुन क्यू छ त्यो क्यू भन्दा यदि बढी एमाउन्टमा चाहिँ यदि उसले चाहिँ प्रोडक्सन गरिरहेको छ भने पनि त्यहाँ हामीले देख्न सक्छौँ इट इज प्रोड्युसिङ मोर देन इट्स क्यापेसिटी है जुन लो कस्टमा प्रोडक्सन गर्न सक्ने जुन क्यापेसिटी छ त्यो भन्दा बढी क्यापेसिटीमा उसले चाहिँ प्रोडक्सन गरिरहेको छ र त्यस कारणले उसको चाहिँ के भइरहेको छ त कस्ट चाहिँ बढेको चाहिँ देख्न चाहिँ हामीले चाहिँ सक्छौँ आजलाई यति गरौँ है